नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका अनि घटनाहरूको सङ्कलन मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण द इनसाइडर। दर्शकहरू, मुलुक अहिले तातिएको छ। नक्सली शरणार्थीहरू बनाएर अमेरिकामा नेपालीहरूलाई पठाइएको भन्ने विषय चर्चाको मात्र विषय बनेको छैन। अब त्यो विषयले लहरो तान्दा पहरो गर्जिन्छ भन्ने तहमा पुगिसकेको छ। लहरो यसरी तानिएको छ कि त्यो राजनीतिक तहसम्म पुगेको छ। त्यसले कसलाई जेल्ने हो हेर्न बाँकी रहेको छ। लहरो तान्दा पहरो गर्जने नेपाली उखान छ। उखानमा मात्रै सीमित रहेको छैन। यो भुटानी शरणार्थी भनेर नेपालीहरूलाई अमेरिकामा पठाइएको काण्ड सार्वजनिक भइसकेपछि अहिले सरकार चर्चामा छ र जसलाई आरोप लागेको छ ती मानिसहरू कोही भागेर भारतमा, कोही नेपालमै भूमिगत भइसकेको अहिलेको स्थिति रहेको छ। घटनामा राजनीतिक मानिसहरू संलग्न भएको हामीले देखिसकेका छौँ। वर्तमान गृह सचिवलाई सरकारले पक्राउ गरिसकेको छ र अन्य मानिसहरू पनि पक्राउ परिसकेका छन्। कति मानिस पक्राउ परे, कति मानिस पक्राउ पर्दैछन्, यो फेहरिस्त अदल बदल भइराखेको छ। इन्द्रजित राईबाट प्रारम्भ भएको पक्राउको सिलसिला गृह सचिव टेकनारायण पाण्डेको पक्राउसम्ममा पुगेर थामिएको छैन। त्यहाँनेरि पूर्व मन्त्री वर्तमान सांसद टोपबहादुर रायमाझीका पुत्रको पक्राउसम्म पनि पुगिसकेको छ र यो पक्राउमा ठुला नेताहरू, उनका सन्तानहरू जोडिएर आइसकेपछि घटना सामान्य बनेको छैन। घटना बरु सामान्य बनाउने कोसिस भएको छ भनेर व्याख्या विश्लेषण भइराखेको छ। आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। एउटा मानव तस्करीको यो जालोमा राजनीतिक दलकै नेताहरू संलग्न हुनु भनेको चान्चुने कुरा होइन। यो घृणित कार्य गरेर पैसा कमाएर रातभर नेताहरू कसरी निदाउन सक्दा रहेछन् भन्ने चाहिँ आजको दृष्टान्त बनेको छ, आजको मूल चर्चाको बहसको विषय बनेको छ। यो भुटानी शरणार्थी भन्दै नेपालीहरूलाई नै अमेरिकामा निर्यात गर्ने कार्यमा कर्मचारीदेखि राजनीतिक दलका नेतासम्म संलग्न भएको पाइएपछि भागाभाग मचिन थालेको छ। भागाभागमा थुप्रै नेताहरू पर्न थालेका छन्। नेताहरूका पुत्रहरू पनि यसमा संलग्न भएका छन्। को परे, को परेनन्, को पर्दैछन्, यी फेहरिस्तहरू पनि आइ नै रहेका छन्। हिजो द्वन्द्व विज्ञ भनेका इन्द्रजित राई अहिले यो घटनामा संलग्न भएका छन्। उनी त्यति बेला रामबहादुर थापा बादल गृहमन्त्री थिए। तिनका सुरक्षा सल्लाहकार भएर बसेका मानिस हुन्। त्यहाँबाट घटना तानिँदै गृह सचिव टेकनारायण पाण्डेसम्म आइपुगेको छ। कुरा त्यति मात्रै पनि पुगेको छैन। टोपबहादुर रायमाझी र उनका पुत्र पनि यसैमा जोडिएका छन् अनि रामबहादुर थापा बादलका पुत्र पनि यसैमा जोडिएका छन्। उनी चाहिँ यति बेला भारतमा रहेको भनेर भनिएको छ। वक्तव्य उनले निकालेका छन्। वक्तव्यमा मलाई अनर्गल आरोप लगाइयो, प्रतिशोध साध्न खोजियो र यो अनर्गल आरोपको खण्डन गर्दछु भनेर उनले प्रतिरोध गरेका छन्। तर भन्दै अन्त्यमा यो घटनामा जाँचबुझ गर्नको लागि सघाउ पुर्याउँछु पनि उनले भनेका छन्। तर उनी स्वयं चाहिँ नेपालमा नभइकन भारतमा रहेको भनेर खबरहरू आइरहेका छन्। घटना विवरणहरू यस ढङ्गबाट विकसित भइरहेको छ। अर्घाखाँचीमा पुगेका थिए टोपबहादुर रायमाझी। उनी सभामुखसँगै त्यहाँको एक कार्यक्रममा सहभागी भएका थिए। अर्घाखाँचीमा सँगै रहेका टोपबहादुर रायमाझी त्यहाँबाट अलग भएका छन् र उनी अलग भए पनि बुटौलबाट उनका पुत्र पक्राउ परेका छन्। हतगडी लगाएर त्यहाँबाट नियन्त्रणमा लिएर उनको पुत्रलाई काठमाडौँ ल्याइएको छ। काठमाडौँ ल्याएर उनलाई त्यसपछि बाँकी प्रक्रियाको लागि अघि बढाइएको छ। तर अर्घाखाँचीबाट भैरवा आएका टोपबहादुर रायमाझी त्यसपछि कहाँ गए? अहिले
प्रहरीसँग पनि यसबारेमा यथेष्ट जानकारी छैन। प्रहरीको स्रोतहरूको कुरालाई ध्यानपूर्वक हेर्ने हो भने उनीहरू भैरवामा आइपुगेका थिए टोपबहादुर रायमाझी। त्यसपछि उनलाई नियन्त्रण गरेर राखिएको छ र नियन्त्रण गर्दै काठमाडौँ ल्याइँदैछ भनेर उनीहरूले खबर सार्वजनिक गरेका छन्। तर यो खबर सार्वजनिक गरिरहँदाखेरि भैरवाबाट विमान चढेर काठमाडौँ आउन लागेका टोपबहादुर रायमाझीले विमानको टिकट किन रद्द गरे, त्यसपछि त्यहाँ आइपुगेर भैरवामा मोबाइल किन स्विच अफ गरे, यो बडा रहस्यमय कुरा रहेको छ। त्यसपछि उनी त्यो ढङ्गबाट जसरी अलग भएका टोपबहादुर रायमाझीको मनसाय के छ, बडा नाटकीय ढङ्गले यहाँनिर घटनाक्रम विकास भएको छ। त्यो नाटकीय ढङ्गले यसकारण भनिएको हो कि अर्घाखाँचीमा नै उनलाई प्रहरीले चाहेको भए पक्राउ गर्न सक्दथ्यो, किनभने उनका अगाडि पछाडि प्रहरी थियो। उनकै साथमा सभामुख पनि भएको हुनाले सभामुखको सामुन्नेमा प्रहरीहरू यथेष्ट थिए। तिनीहरूले पनि उनलाई पक्राउ गर्न सक्दथे। तर तिनीहरूले पनि टोपबहादुर रायमाझीलाई नियन्त्रणमा लिएका छैनन्, पक्राउ गरेका छैनन्। यो अहिलेको ताजा खबर हो र यो ताजा खबर यसकारण भनिएको हो कि पक्राउ पूर्जी जारी गरिने तर पक्राउ नगरिने, अर्घाखाँचीबाट भैरवा आइपुग्ने, भैरवाबाट अलग हुने, यो बडा रोचक खालको कुरा छ दर्शकबिन। अर्घाखाँचीकै कुरा गर्नुभन्दा अगाडि चाहिँ अहिले सामाजिक सञ्जालदेखि मिडियासम्म एउटा दृश्य बडा भाइरल भइराखेको छ, चर्चाको केन्द्रमा रहेको छ। टोपबहादुर रायमाझीकै केही वर्ष अगाडि उनले एउटा गीतमा नृत्य गरेका थिए। त्यो गीतमा नृत्य गर्दै, मजाले नृत्य गर्दै उनले आफूलाई यसरी प्रस्तुत गरेका थिए, मग्न भएको रूपमा प्रस्तुत गरेका थिए कि त्यो दृश्यलाई हेरेर मानिसहरू अहिलेको घटनासँग जोडेर हेरिरहेका छन्। त्यो दृश्य के थियो र उनी नाचेको के थियो, एकछिन हामी त्यो देखाउने छौँ। यो दृश्यले भन्छ उनी नाच्नमा पोख्त रहेछन् भनेर। अर्घाखाँचीको पनि अर्घामा जन्मिएका टोपबहादुर रायमाझी नाच्न, गाउन, हँसी मजाक गर्न रमाइलो खालको मान्छे हुन्, यो कुरा प्रष्ट छ। राजनीतिक रूपमा माओवादीमा क्रियाशील मानिस हुन्। बाबुराम भट्टराईको समूहमा रहेर पछि पुष्पकमल दाहाल प्रचण्डको समूहमा रहे। त्यसपछि नेकपाकालीन कालखण्डमा केपी ओलीसँग नजिक रहे र उनी त्यही रहे। तर प्रचण्ड माओवादी भन्दै पुनः पुरानै ठाउँमा फर्किए, उनी चाहिँ फर्किएनन्। अहिले काण्ड यसरी दोहोरिएर आएको छ र उनले पैसामा लोभ गरेको, आफू मात्र होइन आफ्नो पुत्रलाई पनि त्यसमा संलग्न गराएका सार्वजनिक भएका खबरहरूले पुष्टि गरिराखेका छन् र त्यो सार्वजनिक भएकै खबर अनुसार उनले अर्घाखाँचीमा जुन कार्यक्रममा भाग लिएका थिए त्यसपछि यो पक्राउ पूर्जी र प्रकरण दुवै कुरामा स्पष्टीकरण दिएका छन्। बडा हँसिलो अनुहारमा म काठमाडौँ जाँदैछु उनले भनेका छन्। काठमाडौँ जाँदै गरेका टोपबहादुर रायमाझी अलग भए, तर त्यसभन्दा अगाडि उनले म काठमाडौँ जाँदैछु भनेर आफूलाई लागेको चार्जप्रति प्रतिवाद गरेका छन्। त्यो प्रतिवाद गरिसकेपछि नि अलग भए बेग्लै कुरा हो, तर त्यतिन्जेलसम्म उनी बडा फ्रेस देखिन्छन् र यो घटनाको उनले विरोध र खण्डन दुवै गरेका थिए। रानी शरणार्थीहरूलाई यो दीर्घकालीन समस्या हल गर्नको लागि पहिलो कुरा नेपालमा जुन ठाउँमा भुटानी शरणार्थी बसेका छन् त्यसको लागि जबको लागि, रोजगारीको लागि प्रयत्न गर्ने र बसोबासको लागि। दोस्रो कुरा भुटानी शरणार्थीहरूलाई भुटानमा फर्काउनुलाई डिप्लोमेटिक किसिमले पहल गर्ने। तेस्रो कुरा या त्यो पनि भएन भने अरू तेस्रो मुलुकमा लानको लागि पनि सम्बन्धित मुलुकसँग कुराकानी गर्ने भने यति मात्रै सैद्धान्तिक कुरा छ। तर तपाईँहरूको नाममा त पूर्जी काटिसक्यो भन्ने आएको छ त मिडियामा, के हो कहाँ पूर्जी काट्ने? तपाईँको बाबु छोराको नाममा एकचोटि घोडा राख्यो कि झोला राख्यो कि कोठा राख्यो कि कहाँबाट त्यो बरामद हो थाहा छैन। त्यो नाममा
त्यो नाममा चाहिँ के छ भने त्यो त मलाई त पनि थाहा थिएन कि 4 महिनामा 6 महिनामा कतिमा त्यो चेक त्यो खारिज हुन्छ अथवा भनौँ त्यसको डिस्क्वालिफाइड हुन्छ मलाई त्यो पनि थाहा थिएन। छोराको नाममा 1.5 करोड चेक छ भनेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसलाई जानकारी पनि छैन। सन्दीपको नाममा फसाउन खोजेर चेक काटेको भन्ने लाग्छ। त्यो त के हो, त्यो हामीले फसाउनु खोजे के गर्नु खोजे त्यो त उहाँहरूको कुरा हो, हामीले जान्ने कुरा भएन। त्यसैले यसमा हाम्रो संलग्नता छैन। म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु है। धन्यवाद। टोपबहादुर रायमाझीले यो घटनाको विरोध गरे। त्यसपछि धेरै मानिसलाई लाग्यो अर्घाखाँचीबाट उनी काठमाडौँ आउनेछन् भनेर। सभामुखसँगै रहेका टोपबहादुर रायमाझी सभामुखसँग आएनन्। उनले भैरवाबाट काठमाडौँ आउने टिकट लिएका थिए, त्यसको पनि सदुपयोग गरेनन्। भैरवा आइसकेपछि उनी अलग भए। अलग भएका टोपबहादुर रायमाझीको त्यसपछिको स्थितिको बारेमा विभिन्न खालका खबरहरू चलि नै रहेका छन्। त्यसमध्येको पुष्ट खबर के हो प्रहरीले पनि यकिनसँग भन्न सकेको छैन। तर नक्कली शरणार्थी बनाएर तिनीहरूसँग पनि लाखौँ रुपियाँ पचाएर बसेको यो सञ्जाललाई अब अनुसन्धान गर्दै अघि बढाइनेछ वा यो यतिकै थानको लाग्नेछ, हेर्नुपर्ने विषय चाहिँ यही नै रहेको छ। र महत्त्वपूर्ण कुरा चाहिँ इन्द्रजित राई जब पक्राउ परे त्यसपछि उनी पक्राउ परिसकेपछि एउटा पुर्जी सार्वजनिक भएको छ। त्यो पुर्जीमा पटक पटक गरेर उनले 5.5 करोड रुपियाँ सङ्कलन गरेको कुरा सार्वजनिक भएको छ। एउटा खेसरा छ, त्यो खेसरामा लेखिएको छ कि कहाँ होटल हिमालयमा कति पटक बस्यो भनेर, अनि अन्य गुप्त ठाउँहरूमा कति पटक बस्यो भनेर त्यसका टिपोटहरू सार्वजनिक भएका छन्। टिपोटहरू सार्वजनिक भएको विवरणलाई हेर्दाखेरि 5 करोड 50 लाख रुपियाँ त्यहाँनिर उठाएको देखिन्छ। र इन्द्रजित राईले नै बाँकी कुन कुन नेताहरूलाई पैसा वितरण गरिएको, कसका लागि कति उठाएका, यी बयानहरू सायद प्रहरी समक्ष प्रस्तुत गरिराखेका छन्। यो घटनामा जोडिएको अर्को पात्र गृह सचिव टेक नारायण पाण्डे रहेका छन् र ती टेक नारायण पाण्डे पनि पश्चिमकै व्यक्ति हुन्। उनी पनि गृह मन्त्रालयमा एकपटक होइन लामै समय रहेका छन् र उनले गरेका करतुतहरू हरेक दिन जसो सार्वजनिक भइरहेका छन्। अहिले उनी प्रहरीको नियन्त्रणमा भएको हुनाले उनका पछिल्ला भनाइहरू के छन् थाहा छैन। तर एउटा भनाइ अहिले सार्वजनिक भइराखेको छ। सार्वजनिक जीवनमै रहँदाखेरि टेक नारायण पाण्डेले एउटा अभिव्यक्ति दिएका थिए, जुन अभिव्यक्तिमा उनले आफ्ना सहकर्मीहरूलाई आध्यात्मिक हुनको लागि उपदेश दिइराखेका थिए। त्यो उपदेशमा उनले विस्तारपूर्वक बोलेका छन्, मानिस आध्यात्मिक भएन भनेदेखि साँझ बिहान गलत काम गर्दछ, गलत काम गरियो भनेदेखि औषधि नै औषधि खानुपर्ने स्थिति आउँदछ र साँझ अङ्ग्रेजी जल नपिउनको लागि पनि उनले सुझाव दिएका छन्। बडा हँसिलो मुहार बनाएर, अर्थात् आध्यात्मिक हुनुहोस्, नचाहिँदो काम गर्दै नगर्नुहोस्, उनको सुझाव छ। यस्तो सुझाव दिने टेक नारायण पाण्डेले नक्कली शरणार्थी बनाएर लाखौँ रुपियाँ हजम गरे होलान् भनेर कसरी पत्यार गर्ने, अथवा यस्तो आध्यात्मिक मान्छे पनि यस्तो कुकर्ममा लाग्दो रहेछ भनेर कसरी पत्याउने, बडा अनौठो खालको काम र क्रियाकलाप नेपालमा भइराखेको छ। रूपमा पनि अलिकति यो अहिले अलि अध्यात्मपट्टिको धार अलि मजबुत हुँदै गएको छ। त्यतातिर लाग्नु, साँझ परेपछि त्यो कुखुरा सुखुरा त्यसको त्यो अङ्ग्रेजी पानी खोज्नेको सट्टा अलि त्यो आध्यात्मिक चिन्तनतिर लाग्नुभयो भने हाम्रो कार्यव्यवहारलाई पनि सुधार गर्छ कि त्यो कुखुरा सुखुरा र त्यो अङ्ग्रेजी पानीले भोलि फेरि के हुन्छ भन्दा पछि गएर धेरै औषधि खानुपर्छ कि त्यो औषधि गर्न प्लेन चढेर जान फेरि लागत बढ्छ। त्यो भएर त्यो अनावश्यक चिन्तनले फेरि हाम्रो मेन्टालिटीलाई पनि कोरप्ट बनाउँछ। त्यो हिसाबले अलिकति त्यो आध्यात्मिकताको पालना पनि गर्नुपर्ने छ। यो अनौठो काम र घटनाको पर्दाफास भइराखेको छ। यसमा गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भूमिका
कति छ हेर्न बाँकी रहेको छ र यसमा प्रशासनिक प्रक्रियाबाट यो छानबिन हुँदै आइपुगेको हो वा गृह प्रशासनको अग्रसरताको उपज हो यो पनि हेर्न बाँकी रहेको छ। तर अहिले नै यति काम गर्दाखेरि नै नेताहरूको वाहवाही, नेताहरूले बधाई, धन्यवाद र यो कामलाई निरन्तरता दिनुस् भनेर फटाफट लेख्न, बोल्न, भन्न थालिसकेका छन्। एमालेकै नेताहरू सूर्य थापा लगायतकाहरूले यसमा हामी सहयोग गर्छौँ भनेर बताइसकेका छन्। टोपबहादुर रायमाझी नेकपा एमालेको सचिव भएको हुनाले नेकपा एमाले के बोल्दछ भन्ने कुराको महत्त्व राख्दछ र त्यस पार्टीका नेताहरूले हामी सहयोग गर्छौँ भन्न थालेका छन्। यो निकै महत्त्वपूर्ण कुरा हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सराहनीय काम भन्दै यसको प्रशंसा गरेका छन् र अब यो कदमलाई नरोक्नको लागि अघि निरन्तर रूपमा बढाइरहनको लागि उनले आग्रह गरेका छन्। यसले एउटा सिङ्गै पार्टीको मनोभावनालाई व्यक्त गरेको छ र यसले अनुसन्धानलाई अघि बढाउनको लागि पक्कै पनि मद्दत गर्नेछ। तर अनुसन्धान एउटा कुरा अनि अभियोजन दर्ता गर्नु एउटा कुरा, अभियोग लगाउनु एउटा कुरा, पुष्टि हुने अर्को कुरा। महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर राजनीतिक चलखेल हुँदैन भनेर कसरी पत्यार गर्ने। राजनीतिक चलखेल भयो भने यो घटना सामसुम हुँदैन भनेर कसरी पत्यार गर्ने। 70 करोड रुपैयाँ हिनामिनाको लागि कोसिस गरेको भनेर त्यति बेला प्रधानमन्त्री थिए केपी ओली, उनकै मन्त्री परिषदका एकजना सदस्य गोकुल बास्कोटाले बदमासी गर्न खोजेको भनेर टेप प्रकरण सार्वजनिक भयो तर कारबाही भएन। त्यही मन्त्री परिषदका अर्का सदस्य विष्णु पौडेलले ललिता निवास काण्ड भनेर चर्चित बालुवाटारको जग्गा काण्डमा जग्गा लिएको भनेर आरोपित अथवा त्यस काण्डमा मुछिएका विष्णु पौडेललाई कारबाही गरिएन। बरु उनले आफूले प्राप्त गरेको 8 आना जमिन फिर्ता गरे र केस पनि डिसमिस भयो। उनलाई अहिलेसम्म पनि कुनै कारबाही भएन। राजनीतिक रूपमा उनले लाभ लिइरहेका छन्। पछिल्लो पटक पनि उनी अर्थमन्त्री भएका थिए। त्यति बेलाको सरकारमा रहेका थुप्रै मन्त्रीहरू आरोपित भएका थिए। त्यसमध्येको एउटा काण्ड यो पनि रहेको छ। अर्को काण्ड ओम्नीको पनि रहेको छ जसका बारेमा थुप्रै प्रश्नहरू रहेका छन् तर त्यसमा पनि खास छानबिन भएको छैन। वाइड बडी अर्को त्यस्तो काण्ड रहेको छ। त्यो काण्डको पनि लेखा समितिले छलफल गर्यो तर टुङ्गोमा पुग्न सकेको छैन। अर्थात् थुप्रै यस्ता काण्डहरू छन् जुन काण्डलाई स्वयं नेताहरू राजनीतिक शक्तिको प्रभावको आडमा निस्तेज पारिएको भनेर बारम्बार आफै बताउने गर्दछन्। यो घटनालाई पनि यसै गरी निस्तेज त पारिँदैन, यो सवाल ज्वलन्त रूपमा उठेको छ। यसकारण ज्वलन्त रूपमा उठेको छ कि टोपबहादुर रायमाझीको छोरालाई पक्राउ गरिसकेको र उनी लापता भएको यो अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिंहदरबारमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एक्लै संवाद गरेका छन्। त्यो एक्लै संवादको दरकार किन पर्यो? एक्लै संवादको अर्थ के हो? यो अर्थ खोज्ने काम अहिले भइराखेको छ। तर प्रधानमन्त्रीलाई भेटिसकेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो घटना नियोजित रूपमा तानतुन पारेर प्रतिशोध साध्नको लागि गरिएको प्रपञ्च हो कि वा एउटा प्रक्रियाबाट अनुसन्धान गर्दै आइपुगेको हो? उनले जान्न खोजेका छन्। उनले जान्न खोजेको कुरा सार्वजनिक अभिव्यक्ति पनि दिएका छन्। तर यही अभिव्यक्ति पछि नै मानिसहरूलाई अब राजनीतिक सेटिङ हुन्छ कि यो डर पनि लाग्न थालेको छ। निर्दोष पर्नु हुँदैन, दोषी हुँदैन हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजियो भने
हामी सहमत। नक्कली शरणार्थी काण्ड यत्तिकै सेलाउने हो कि भन्ने मानिसहरूलाई डर लागेको छ। घटनाको प्रकृति र विवरण हेर्दाखेरि अनि जति मानिसहरू पक्राउ परेका छन् तिनीहरूले दिएको बयान हेर्दाखेरि यो घटना निकै माथिसम्म जान्छ जस्तो देखिन्छ। यसमा धेरै मानिसहरूले बालकृष्ण खाँडको नाम पनि लिएको देखिन्छ। अहिले अख्तियारको प्रमुख भएका प्रेम राईको नाम लिएको पनि देखिन्छ। यस्ता थुप्रै नामहरू छन्। थुप्रै नामहरू अहिले किन नाम नलिकन नामेट गरिएको छ भनेर पनि प्रश्नहरू गरिराखेको छ। स्वयं प्रधानमन्त्रीलाई आफ्नो गुटको मानिसहरू अथवा आफ्नो पक्षका मानिसहरू लुकाउने, अर्को पक्षका मानिसहरू मात्रै उजागर गर्ने यो आरोप पनि यो 2 दिनमा लागि नै राखेको छ। यो आरोपबाट पनि प्रधानमन्त्री गृह प्रशासन मुक्त हुनुपर्नेछ र एउटा पूर्व माओवादीको नेताहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि र अहिले नेताहरूलाई जसरी अभियोग लागिरहेको छ त्यसपछिका टिप्पणी र प्रति टिप्पणीहरूलाई हेर्ने हो भनेदेखि माओवादी पृष्ठभूमि रहेका नेताहरू यसमा संलग्न रहेको र उनीहरू जब नाम उनीहरूको पोलिन थाल्यो र उनीहरू पक्राउ पर्न थाले त्यसपछि सामाजिक सञ्जालदेखि मिडियासम्म आएका प्रतिक्रियाहरू हेर्ने हो भनेदेखि धेरै मानिसले खुसी मनाएको देखिएको छ। यो त एउटा अंश मात्रै हो। भ्रष्टाचारको ठुलो आकार छ भनेर यो देशमा 90% नेताहरू भ्रष्टाचारी छन् भनेर नेताहरू नै खुलेआम बोल्न थालेका छन्। एउटा नेताले अर्को नेतालाई आरोप लगाउन थालेका छन् र एकले अर्कोलाई भ्रष्टाचारी देख्न थालेका छन्। कारबाही चाहिँ कहिले हुन्छ उनीहरू प्रश्न पनि गर्न थालेका छन्। दाङबाट खोसेको लगेर चाहिँ नि भैरदियामा राखेको 19 केजी सुन शक्तिबहादुरजीले बेपत्ता पार्नुभयो। अनि त्यो चाहिँ स्याङ्जाबाट कब्जा गरेर ल्याएर पोखरामा राखेको 5 केजी सुन 5 कि 7 केजी देवेन्द्र पौडेलले बेपत्ता गर्नुभयो। के हो नक्कली शरणार्थी काण्ड कहाँ पुगेर रोकिन्छ भन्न सकिन्न। तर अहिलेसम्म प्राप्त साथ, समर्थन र शुभकामना हेर्दाखेरि खुट्टा नकमाऊ है भनेर सरकारलाई भनेको देखिन्छ। सरकारलाई खुट्टा नकमाऊ भनेर यति धेरै साथ, समर्थन, सुझाव र सहयोग प्राप्त भएपछि सरकारले खुट्टा कमाउँदैन भनेर अहिलेलाई विश्वास गरौँ। तर नेपाल राजनीतिक सेटिङबाट चलिरहेको छ भन्ने कुरा जगजाहेरै छ। यो जगजाहेर भएकै कारणले एउटा केस एउटा नेताले अथवा एउटा सरकारले उठाए भने अर्को केस अर्कोले उठाउला भनेर आफू तैचुप मैचुपको स्थिति पनि नभएको यहाँ होइन। त्यसैले अहिले यो जुन ढङ्गबाट मुद्दा उठेको छ त्यही ढङ्गबाट यो मुद्दा निरूपण होस् भन्ने यसकारण पनि मानिसहरूले चाहिरहेका छन्। नेताहरूलाई पक्राउ गरिँदा, नेताहरूलाई आरोप लाग्दा, नेताहरू यो घटनामा मुछिएको देख्दा अब यहाँ कोही पनि सर्वहारा रहेनछन्, कोही पनि समाजवादी पनि रहेनछन्, कोही पनि साम्यवादी पनि रहेनछन् भन्ने कुरा देखिएको छ। र यी सब भन्ने कुरा नहुन् भन्ने एउटा गीत जस्तै मात्रै भएको रहेछ। यसकारणले सरकार खरो उत्रनु परेको छ। सरकार अर्को कारणले पनि खरो उत्रनु परेको छ। नेपालका नेताहरू राजनीतिक प्रणाली माथि अहिले जुन अविश्वास छ र नेताहरू बदमास भए भन्ने जुन अहिले आरोप लागिरहेको छ, अहिलेकै मेयर बालेन शाहले लगाएका पुराना नयाँ सबै नेता चोर हुन् भनेर जुन उनले अभिव्यक्ति दिए, यही झल्को दिने गर्दछ। यही झल्कोलाई, यही आम धारणालाई बदल्नको लागि पनि सरकारले बदमासी गर्नेहरूलाई कठघरामा उभ्याउनु पर्ने हुन्छ। यदि जेलको आकार सानो भए आकार ठुलो पार्नुपर्ने हुन्छ। भ्रष्टाचारीलाई चाहिँ छाड्नै हुन्न। अहिलेको आम मनोभावना यति मात्रै हो। सरकारले कति सुनेको छ, सरकारले कति सुन्नेछ र न्यायालयले यसलाई कति न्याय दिनेछ, अबका हरेक क्षणमा, अबका हरेक दिनमा मानिसहरूले यसलाई निकै धेरै पर्गेलेर हेर्नेछन्। इनसाइडर अहिलेको लागि यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।